दर्शक महानुभावहरु नमस्कार। हामी निर्वाचन विशेष कार्यक्रम लिएर तपाईहरु माझ निरन्तर उपस्थित भइरहेका छौं। यही मक्सिर 4 गते हुन गइरहेको निर्वाचन प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनको लागि देशैभरिबाट निर्वाचनको महासंग्रामको अन्तिम तयारी हुँदैछ। यति बेला हामी निर्वाचन विशेष कार्यक्रममा हरेक राजनीतिक दलका प्रतिनिधिहरू, उम्मेदवारहरू या स्वतन्त्र उम्मेदवारहरू या समानुपातिक प्रत्यक्षका हिसाबले उम्मेदवारहरूसँग वार्तालाप गर्दै आएका छौँ। तपाईँहरूले सुन्दै आउनुभएको छ, हेर्दै आउनुभएको छ। यही क्रममा आज हामीसँग हुनुहुन्छ एकजना नयाँ पार्टीका क्यान्डिडेट तारा सुनवारजी। उहाँ चाहिँ समानुपातिक उम्मेदवार हुनुहुन्छ नेसनलिस्ट पिपुल्स पार्टीको तर्फबाट बागमती प्रदेशको लागि। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। र उहाँका भावना कस्ता छन्, पार्टीका विचार के छन्, उहाँ हिजो कस्तो विचारको मान्छे हो, समुदायमा उहाँको योगदान के छ, आज हामी समीक्षा गरौँ। ताराजी, तपाईँलाई स्वागत गर्न चाहन्छु। हुन्छ, धन्यवाद। सन्चो आराम हुनुहुन्छ? एकदमै आराम छु। घर दैलो गर्ने क्रम, भोट माग्ने क्रम त व्यापक रूपमा चलिरहेछ है? एकदम सर, एकदमै चलिरहेछ। अहिले चाहिँ हामी अब यो अवधिसम्म चाहिँ हामी घर दैलो कार्यक्रममा हामी लागिरहेछौँ। धेरैजसो तपाईँ चाहिँ कुन एरियामा घर दैलोमा जानु भएको छ? मैले चाहिँ अहिले म चाहिँ एउटा परदेशको भएको कारणले मैले एक नम्बर क्षेत्र काठमाडौँ, एक नम्बर क्षेत्र पनि अनि 5 नम्बर क्षेत्र, अब मैले यो भ्यालीको ललितपुर क्षेत्रमा पनि मैले चाहिँ उहाँहरूलाई साथ दिने काम सँगसँगै गरेको छु, जुन प्रत्यक्ष उम्मेदवारहरूसँग। तपाईँको पार्टीले काठमाडौँको 1 र 5बाट प्रत्यक्षमा उम्मेदवारी दिएको छ, हजुर, होइन? तपाईँहरू त्यो क्षेत्रमा घनीभूत ढङ्गले लाग्नु भएको छ। एकदम। म यो विषयवस्तुमा जानु अगाडि, पार्टीको कुराहरू बुझ्न अगाडि तपाईँको राम्रो परिचय लिन चाहन्छु। तारा सुनवारजी कस्तो व्यक्तित्व हो, योभन्दा अगाडि के काम गर्दै आउनुभयो, तपाईँले समुदायलाई के योगदान दिनुभएको छ र तपाईँलाई जनताले हेरेर जाने किन भोट दिने, यी आदि कुराहरू छन्, होइन? तपाईँलाई चिन्न चाहन्छन् जनताले, राम्रोसँग आफ्नो राम्रो परिचय दिनुहोस् त। हुन्छ, धन्यवाद। म चाहिँ मेरो जन्मस्थल चाहिँ सिन्धुली जिल्लामा हो। सिन्धुलीमा जन्मिनुभयो? म त्यहाँ जन्मेँ र मैले चाहिँ अब यो किन म सामाजिक काममा चाहिँ अघि सरेँ भन्ने सन्दर्भमा चाहिँ मेरो बुवा चाहिँ पहिलादेखि नै पञ्चायत खेलको चाहिँ एकदमै प्रधानपञ्च हुनुहुन्थ्यो। 20 वर्ष उहाँले चाहिँ जुन प्रधानपञ्च भएर त्यहाँका जनताहरूलाई चाहिँ उहाँले धेरै अब सहयोग गरेको, जस्तो कि स्कुलहरूदेखि लिएर स्वास्थ्यदेखि लिएर सबै शिक्षाहरूमा चाहिँ उहाँले सुरु गरेको हुनाले अब म त्यो बुवाको एउटा कारणले नै म चाहिँ एउटा समाजसेवा गर्नुपर्छ भन्ने त्यहाँ मैले प्रेरणा पाएँ र सँगै म अहिलेसम्म चाहिँ म त्यो क्षेत्रमा लागिरहेको छु। र त्योभन्दा पहिला चाहिँ मैले अब उच्च शिक्षा हासिल गर्न चाहिँ मेरो बुवाकै कारण म यहाँ काठमाडौँमै मैले गरेँ। त्यस पश्चात मैले उच्च शिक्षा हासिल गरिसकेपछि त्यहाँ मैले एक्सन एड नेपाल संस्थामा चाहिँ मैले 5 वर्ष काम गरेँ र म एउटा भनौँ न एउटा मध्यमकाल परिवारमै जन्मे पनि मैले त्यहाँ जुन मैले चाहिँ आफ्नो घरमा जति कुराहरू मैले पाएको थिएँ सेवा सुविधाहरू आफूलाई, तर त्यो कुराहरूले चाहिँ म त्यहाँको समुदायको के अवस्था छ भन्ने कुरो चाहिँ मैले त्यति बुझ्न सकिरहेको थिइनँ र त्यो सन्दर्भमा म पढ्दै गर्दा मैले त्यो अपर्च्युनिटी पाएँ र म चाहिँ जनतासँग प्रत्यक्ष जुन भेट्ने मौका पाएको हुनाले सबै त्यहाँका जनताहरूको त्यो अभाव खाँचोहरू मैले देख्न देखेँ प्रत्यक्ष र मैले आफूलाई त्यो ठाउँबाट मैले अब यो जनताहरूको जुन आवाजहरू चाहिँ मैले अब राष्ट्रसम्म एउटा पुर्याउनु पर्छ भन्ने सोचले नै फेरि म त्यो 5 वर्ष आफू कार्यकाल सकेर म यता राजनीतितिर चाहिँ लागेको हुँ। तारा सुनवारजीको यो परिचय भयो। उच्च शिक्षा भन्नाले तपाईँले स्नातक गर्नुभएको छ? मैले त्यो अनगोइङमा छ। ए, मैले ठिक छ। अब तारा सुनवारजी, तपाईँ एक हिसाबले हिजोसम्म एउटा राजनीतिक दलमा रहेर तपाईँले सक्रिय राजनीति गर्नुभयो, होइन? भन्न मिल्छ भने मैले दलको नाम पनि भनिदिउँ, नेपाली काङ्ग्रेसमा रहेर तपाईँले काम गर्नुभयो नि त। एकाएक तपाईँले नेपाली काङ्ग्रेसको एउटा पार्टीको नेता, तपाईँ केन्द्रीय स्तरमै काम गरेर जोडेर काम गर्नुभएको मान्छे, नयाँ पार्टी खोजेर तपाईँ यो नेसनलिस्ट पिपुल्स पार्टीमा प्रवेश गरेर यहाँको उम्मेदवारी हुनुभएको छ, के कारणले तपाईँले नेपाली काङ्ग्रेस पार्टी छोड्नुभयो, अलिकति बताइदिनुहोस् त। होइन, यो नेपाली काङ्ग्रेसमा मैले लामो समयसम्म काम गरेँ। अब एउटा
उहाँ जुन बिपीको विचार आदर्श सिद्धान्त एकदमै नितान्तै समाजवाद थियो र त्यसलाई नै मैले जुन कुराहरू देखेँ र मैले एउटा राजनीतिकमा काङ्ग्रेसमा एउटा प्रवेश गरेँ र मैले त्यो सबै कुराहरू अब पार्टीका नेताहरूलाई क्या हामीले कहिले पनि त्यो ठाउँ ओगट्न सकेन तर हामीले पार्टीका नेताहरूलाई चाहिँ त्यो ठाउँ पुर्यायौँ होइन र एउटा 2007 सालदेखिका कुरा गर्दाखेरि होइन राणाहरू हटाएको पञ्चायत व्यवस्था हटाएको र पछि आएर राजसंस्था पनि हटाएर एउटा लोकतन्त्रको स्थापना गर्ने काममा चाहिँ हामीले ठुलो योगदान दियौँ र त्यहाँ योगदान दिइसकेपछि एउटा नेताहरूले जुन गर्नुपर्ने कुराहरू चाहिँ त्यहाँ लोकतन्त्रमा एउटा राम्रो उहाँहरूले लोकतन्त्र अनुसार काम गर्नुभयो भने एउटा लोकतन्त्र चाहिँ त्यहाँ स्थापना भयो र त्यस कारणले त्यो कुराहरू चाहिँ जुन जनताले प्रत्यक्ष पाउने जुन कुराहरू थियो नि आशा गरेका थिए त्यो कुराहरू चाहिँ उहाँले गर्नु भएन र एउटा सत्ता टिकाउने काममा मात्रै उहाँहरू बस्नुभयो एउटा व्यवस्था परिवर्तन भयो तर उहाँहरूको सोचहरू चाहिँ परिवर्तन नभएको कारणले मैले नेपाली काङ्ग्रेसबाट चाहिँ छोडेर म यता अहिले नेसनल लिटी पिपल्स पार्टीमा चाहिँ म आएँ किन भन्दाखेरि त्यहाँ चाहिँ एउटा राम्रो धारणाहरू छ त्यो मैले चाहिँ अध्ययन गरेँ र मलाई यो पार्टीमा मैले त्यो छोडेर आउन चाहेको थिएँ हो त्यसो भए नेपाली काङ्ग्रेसले चाहिँ पार्टीका नेताहरूको स्थिति बदलियो जनताको स्थिति बदलिएन होइन त्यसै गरी राष्ट्रिय स्तरमा भनौँ या देशैभरिका जनताहरूको भावना अनुसार पार्टीले काम गरेन भन्ने तपाईँलाई लाग्यो तपाईँले नेपाली काङ्ग्रेस पार्टी छोडिदिनु भयो यो अब अहिले तपाईँ नेसनलिस्ट पिपल्स पार्टीमा हुनुहुन्छ हुन त अब यो मैले भन्न मिल्दैन जो तपाईँ उम्मेदवार भइसक्नु भएको छ होइन अब त तपाईँको यो पार्टीमा थाइत त हुन्छ है फर्केर तपाईँ फेरि काङ्ग्रेसतिर त जानुहुन्न होइन अब मेरो यो पार्टीमा स्थायित्व हुन्छ किनभने यहाँ चाहिँ अब पार्टीको चाहिँ एउटा सही एजेन्डाहरू चाहिँ मलाई लाग्यो जो एउटा प्रत्यक्ष जनताले पाउनु सक्ने ती कुराहरूलाई चाहिँ मैले पाएँ र अब यहाँ चाहिँ छ कि जस्तो कि अब जस्तो पार्लियामेन्ट्री डेमोक्रेसीलाई चाहिँ अब हाम्रो अन्त्य गर्नुपर्छ र इनोभेटिभ डाइरेक्ट डेमोक्रेसी चाहिँ अब लागू गर्नुपर्छ भन्ने कुराहरू छ त्यस पछाडि अब यो प्रत्यक्ष जननिर्वाचन प्रधानमन्त्री अनि अब स्वरोजगारीका कुराहरू र संसदहरूको काम चाहिँ एउटा नीति निर्माणहरू गर्ने भन्ने कुराहरूले चाहिँ मलाई एकदमै छोयो र एउटा त्यहाँ त्यो हाम्रो 17-16 जुन एजेन्टहरू छ त्यो एजेन्टहरूमा रोजगारी सब महिला सशक्तिकरणहरूको जस कुराहरू र अब प्रत्यक्ष महिला रोजगारीका कुराहरूले चाहिँ मलाई त्यहाँ अलिकति जस जो चाहनु पर्ने युवा शक्तिहरूलाई चाहिँ अब हामीले पलायन भएकालाई त्यो रोजगारबाट चाहिँ हामीले नेपालमै उनीहरूलाई स्थापित गर्न सकिने भन्ने कुराले चाहिँ मलाई एकदमै प्रेरित गरेर म यो पार्टीमा आएर एउटा प्रदेशको समानुपातिकमा चाहिँ मैले उम्मेदवार दिएको कतिपय त अब भन्छन् मानिसहरू बाहिर के भने जन गुनासो के छ भने जनताको त दोष छैन दोष त अब खास गरी राजनीतिमा नेतृत्वमा रहने नेताहरूको दोष हो भन्छन् नेताहरू चाहिँ दल अदल बदल पनि गरिरहने कहिले कुन दलमा कहिले कुन दलमा जाने होइन विभिन्न खालका चाहिँ सांसद मन्त्रीका प्रलोभनले पनि दल बदल गर्ने भन्ने जस्ता कुराहरू आएको हुनाले जनताको व्यापक गुनासो छ होइन जनता जनार्दन हुन् आफ्नै ठाउँमा हुन्छन् होइन भनिन्छ त्यसैले अब मैले भन्न खोजेको भने तपाईँ यो पार्टीमा लागिसकेपछि त अब यो पार्टीको नीति सिद्धान्त विचार भावना यसका घोषणापत्र सबै मन पर्यो यसका एजेन्डाहरू मन पर्यो र म लागि भन्नुभएको छ अब यो पार्टी तपाईँले अब भविष्यमा पनि यो पार्टी छोड्नुहुन्न यसैलाई लिएर अगाडि बढ्नुहुन्छ एकदमै मैले चाहिँ किनभने एउटा पार्टीको जुन सङ्गठनभित्र आफूले गर्दै गर्दाखेरि जुन फरक मैले पाएँ र यहाँ अब हामी चाहिँ यो नेसनलिटी पिपल्स पार्टीलाई चाहिँ अब हामीले सुरुवात गरेर एउटा सही युवाहरूलाई यहाँ चाहिँ लिएर हामी चाहिँ जो अगाडि बढ्छौँ भन्ने मलाई लाग्यो किनभने अब जति पनि हामीले विगतका दिनमा जुन पार्टीहरूमा काङ्ग्रेस पार्टीहरूमा हामीले जति योगदानहरू दियौँ त्यो कुराहरू चाहिँ पार्टीका सबै नेता कार्यकर्ताहरू चाहिँ फर्स्टेजमा छन् उनीहरू किनभने सही काम गरिएको छैन नेताले र कार्यकर्ताहरूलाई पनि एउटा सही निर्देशन
गरेको छैन के एउटा उनीहरूलाई चाहिँ प्रयोग मात्रै गरिराखेको छ त्यसले गर्दा तपाईं हिजोको ब्याकग्राउन्ड हेर्दा पनि तपाईंको बुवा प्रधानपञ्च हुनुहुन्थ्यो गाउँको गाउँको प्रधानपञ्च भनेको त्यहाँको बडा महत्त्वपूर्ण व्यक्तित्व हो हिजो बेलाको हिजोको व्यवस्थामा प्रधानपञ्च बुवा भएको हुनाले त्यसको चाहिँ तपाईँलाई सामाजिक सेवा गर्नुपर्छ जनताको काम गर्नुपर्छ भन्ने भावना पलाएर आयो मनमा बुवाले गरेको देखेर भन्नुभएको छ मर्मी कुरा त्यो पछाडि तपाईँ नेपाली काङ्ग्रेसमा लाग्नुभयो लामो समयसम्म काङ्ग्रेसको राजनीतिमा रहनुभयो है भनौँ 15-20 वर्ष 25 वर्ष तपाईँले काङ्ग्रेसको पार्टीमा त्यसलाई मानेर त्यही हिसाबले जाने कार्यकर्ता भएर काम गर्नुभयो होला त्यो बिचमा गरेको मुभमेन्ट अथवा क्रियाकलाप सामाजिक सेवा पार्टीले दिएका तपाईँसँग गएको सम्पर्क कुराहरूलाई भन्दा अहिले 4-6 महिनामा तपाईँ यो पार्टीमा नेसनलिस्ट पिपल्स पार्टीमा लागेर आउँदाखेरि यसमा तपाईँले राम्रो चिज देख्नुभयो है त्यसो भए यो बिचमा 5-6 महिनाको मैले नेपाली काङ्ग्रेसबाट पनि मैले जस मैले एउटा जिल्ला स्थानीय चुनाव 64 सालमा चाहिँ म सदस्य पनि थिएँ किन मलाई त्यो सदस्य दिइराखेको थियो भने एउटा उनीहरूले म वडाको जनप्रतिनिधिमा चाहिँ म उठेको थिएँ र त्यो चाहिँ एउटा उनीहरूको एउटा स्वार्थपूर्ण कुराहरू थियो म चाहिँ पहिला चाहिँ नागरिक मञ्चको संयोजक पनि त्यहाँ थिएँ अनि त्यसैले मसित चाहिँ पब्लिकहरूको चाहिँ अलिकति रिलेसन भएको कारणले मलाई पार्टीले टिकट दिए तपाईँ जितेर काम नै गर्नुभएको थियो हजुर होइन त्यो झिनो मसिनो भोटले चाहिँ अहिले पनि कतै कहीँ कुनै पार्टीबाट भनौँ या तपाईँले खोल्नु भएको छ नेपाली काङ्ग्रेस पार्टीबाट तपाईँलाई कुनै खालको सम्बोधन नभएको हुनाले तपाईँ यता प्रवेश गर्नुभयो कि वा किन त्यो मात्रै होइन सम्बोधन त भन्दा पनि एउटा पार्टीले सही जुन हाम्रो बिपीको सिद्धान्त आदर्शलाई चाहिँ उहाँहरूले भुलेर हो जस्तो आफू सत्तामा टेकिरहनुको लागि विभिन्न दलहरूसित चाहिँ उहाँहरूको गठबन्धन भएर चाहिँ आएको हुनाले र एउटा भ्रष्टाचार यो सुशासनहरू चाहिँ एउटा हराइएको अवस्थाहरू देखिसकेपछि अब हामीले यो निरन्तर यो पार्टीमा लागेर हुँदैन हामीले विकल्प खोज्नुपर्छ भन्ने सोचले नै मैले अब यो पार्टीबाट म अलग हुन्छु भनेर ठिक छ मैले नेसनल तपाईँको कुरा स्पष्ट रूपमा आयो तपाईँले खोलेर आफ्नो कुरा राख्नुभयो मैले बुझेँ अब म अर्को विषयमा प्रवेश गरेँ अब तपाईँ उम्मेदवार पनि हुनुभएको छ यो पार्टीको प्रचार प्रसारमा हिँड्नु भएको छ अब चुनाव आइसकेको छ केही दिन अगाडि पछाडि नै अब चुनाव आउँछ मङ्सिर 4 गते चुनाव पछाडि त रिजल्ट आइहाल्छ होइन तपाईँको पार्टीको अवस्था के हुन्छ भनेर मुख्य कुरा 2-4 वटा मलाई बताइदिनुहोस् त यो पार्टीले अब नेसनलिस्ट पिपुल्स पार्टीले तपाईँहरूलाई भरोसा दिने खालको जनतालाई भरोसा दिने खालको राम्रा खालको त्यस्तो एजेन्डा के भनेको छ जनतालाई के लेखेको छ उसको पार्टी घोषणा पत्रमा प्रतिबद्धता पत्रमा र अनि जनताले भोट दिने अलिकति बताउनुहोस् त अब यहाँ चाहिँ एउटा युवाहरूलाई जोड्दै अब जस्तो कि युवाहरू चाहिँ अहिले बेरोजगारको ठुलो चपेटामा परेर दुर्व्यसनमा फसिराखेको त्यो अवस्थामा नेसनलिटी पिपल पार्टीले चाहिँ एउटा अब यहाँ सदस्य हुनेलाई चाहिँ एउटा इन्सुरेन्सको व्यवस्था पनि छ अनि महिलाहरूलाई इन्सुरेन्सको व्यवस्था छ एकदमै प्रत्येक पार्टी सदस्यलाई प्रत्येक पार्टी बिमा गरिदिन्छ बिमा गरिदिने यो पार्टी दुर्घटना बिमा हजुर दुर्घटना बिमा त्यो भएको छ एउटा त्यो कुराले पनि मलाई छोयो अब पार्टीमा हामीले हरेक पार्टीमा छौँ तर हरेक कार्यकर्ताहरूको चाहिँ जतिखेर उनीहरूलाई चाहिन्छ प्रयोग गर्छ र उसको अवस्थाहरू के छ भन्ने कुरा चाहिँ पार्टीका शीर्ष नेताहरूले चाहिँ त्यहाँ हेरिराखेको मैले देखिनँ नम्बर 1 को महत्त्वपूर्ण कुरा यो आयो एकदम प्रत्येक पार्टीका सदस्यहरूलाई कार्यकर्ताहरूलाई बिमाको व्यवस्था छ यो मुखले मात्रै भनेको कुरा हो कि तपाईँहरूको चाहिँ बिमाको फर्म भरेर बिमा पनि भइसकेको छ होइन अब यो चाहिँ हामीले सुरुवात गरिसकेका छौँ अब हुन्छ यो चाहिँ चुनाव पछाडि चुनाव पछि हुन्छ अनि अर्को कुरा महिलाहरूले अहिले 33% दिइरहेका छ अब हाम्रो संविधानले होइन तर अब त्योलाई पनि छिनछलेर एउटा महिलाहरूलाई चाहिँ अब यहाँ चाहिँ 53% हामी महिलाहरू युवाहरूलाई चाहिँ हामी एकदमै केन्द्रीकृत गर्छौँ यो पार्टीमा भन्ने कुराहरू पनि महिलाहरूलाई 53% चाहिँ अधिकार दिइने त्यहाँ एकदमै उम्मेदवारको हकमा पनि 53% नै छ एकदमै अहिले बढीभन्दा बढी महिलाहरू यो पनि मनपर्ने कुरा भयो तपाईँ एकदमै दोस्रो कुरा अर्को कुरा चाहिँ अब जस्तो कि हामीले अहिले हामीलाई चाहिँ अब बाहिरबाट आयात गरेको हरेक कुराहरू छ होइन खानेकुराहरू हामीले बाहिरबाट यहाँ आयात गरेको छ यो एउटा बाहिरी एउटा छिमेकी राष्ट्रको चाहिँ एउटा बजार बनेका छौँ बनेका छौँ र हामीले साँच्चीकै नाका बन्द भयो भने नै हामी यो हामीले उपलब्ध गर्न सक्दैन हामी चाहिँ खान हामीलाई जीविकापार्जन गर्न गाह्रो
हुने अवस्था भएको हुनाले अब यहाँ चाहिँ के भनेको छ भने एउटा हाम्रो यहीँकै कृषिबाट चाहिँ उत्पादित गरेर युवाहरूलाई स्वरोजगारी दिने र हामीले ठाउँ ठाउँबाट एउटा कलेक्सन गरेर भए पनि हामी अर्ग्यानिक खेती चाहिँ अब लगाउनुपर्छ र बाहिरबाट आउने 80%लाई चाहिँ घटाएर हामीले 30%मा झार्नुपर्छ एउटा र यहीँबाट चाहिँ उत्पादनलाई चाहिँ एकदमै प्रमोट गर्दै लानुपर्छ भन्ने हाम्रो त्यो एजेन्डा पनि छ आयात गर्ने वस्तुहरूलाई 70%बाट 30%मा घटाउने भन्ने छ एकदमै निर्यात त बढाउनु पर्यो गरी उत्पादन सकेसम्म यहाँ खपत गर्ने बढी उत्पादन गरेर बाहिर पनि बाहिर चाहिँ एकदमै यो पार्टीको पोलिसी यो छ पोलिसी छ त्यो पनि तपाईँलाई मन पर्यो तेस्रो कुरा अरू एक दुईवटा सम्झना छ भने भनिदिनुहोस् त्यसपछि अर्को विषयमा जाउँला अरू केही छ अर्को एउटा राम्रा सुन्दर एउटा अभिभावकको रूपमा राज संस्था हुनुपर्छ र सनातन धर्म हिन्दू पनि जोडिएको छ त्यो एउटा तपाईँलाई यो पनि मन पर्यो यो पनि मन पर्यो किनभने भावना पनि हिन्दू राज्य हुनुपर्छ नेपाल भन्ने हो एकदमै किनभने यो अनुशासन भएन जसले गर्दा एउटा हिन्दू धर्मले चाहिँ एउटा साङ्गठित रूपमा चाहिँ यसले चाहिँ राम्रो गर्छ भन्ने मेरो ठिक छ म अब तारा सुनवारजी तपाईँसँग यो मार्मिक कुरा म बुझ्न चाहन्छु कि पर्दैन म बुझ्न चाहन्छु कि नेपाल चाहिँ अहिले धर्मनिरपेक्ष राज्य हो सङ्घीय लोकतान्त्रिक गणतन्त्र भन्छ यसलाई होइन त यो व्यवस्थालाई धर्मनिरपेक्षता छ यहाँ भए पनि सबै हिन्दू धर्म मान्ने मान्छेहरूले पूजा गर्न पाएछन् आफ्नो विवाह व्रतबन्ध होइन निवारण पासन लगायतका संस्कार मान्न पाएछन् मठ मन्दिर जान पाएछन् होइन दिवाली पर्व मनाउन पाएछन् कुनै सामाजिक संस्कार धर्म कर्म कसैलाई रोकटोक छैन कसैलाई बाधा छैन हिन्दू इस्लाम मुस्लिम बौद्ध जैन सिख सबै धर्मका मान्छेहरूले आफ्ना क्रियाकलाप अहिले आनन्दले गर्न पाएका छन् अनि किन हामीलाई फेरि आफ्नो छुट्टै चाहिने फेरि हिन्दू राज्य नै चाहिन्छ भनेर किन भन्नु पर्यो यो चाहिँ बुझाइदिनुहोस् न यो चाहिँ अब अहिले जनमानसमा चाहिँ यो विभिन्न धर्महरूलाई पनि हामी सम्मान गर्छौँ गरिरहेछौँ अहिले पनि र पछि पनि गर्नेछौँ र एउटा सनातन धर्म हाम्रो त्यो इतिहास चाहिँ हिन्दू भन्ने कुराहरू चाहिँ थियो त्यसलाई चाहिँ अब त्यो अकाट्य शब्द हो त्यसले त्यसैले त्यो सनातनलाई सनातनलाई कहीँ कसैले केही चोट पुर्याएछ तपाईँले मान्न कुनै रोकटोक छैन छैन नि एकदम खुल्ला छ हिजो जे थियो हामीले त्यो गर्न पाएको म बिहान पूजा गरेरै आउँछु एकदम बेलुका सन्ध्याकालमा पूजा गर्छु पुराण लगाउन पाइएकै छ मठ मन्दिर जान पाइएकै छ तीर्थ व्रत गर्न पाइएकै छ हिन्दूलाई पनि अप्ठ्यारो पर्ने कुरा त केही पनि छैन अहिले एकदम अनि फेरि हिन्दू नै धर्मै चाहिन्छ यो राज्य व्यवस्थै हुनुपर्छ भन्ने चाहिँ कुरा चाहिँ अलिक खुलेर आएको छैन यो सनातन धर्म जस्तो कि अब एउटा सूर्य छ भने सूर्य उसको नामलाई हटाउन सकिँदैन नि त त्यस्तै नै एउटा सनातन धर्म त्यो थियो नेपाल भन्ने शब्दमै त्यो जोडेको हुनाले त्यो चाहिँ हुनुपर्छ भन्ने हिजोकै जस्तो हुनुपर्छ भन्ने तपाईँ एकदमै त्यो हजुर हिजो जे थियो त्यही हुनुपर्छ परिवर्तन हुन हुँदैन भन्ने कुरा हो नि त एकदम हिन्दू धर्म हिन्दू राज्य भएपछि त फेरि अरू धर्मावलम्बीहरूलाई मर्का पर्ला नि त त्यस्तै उहाँहरूलाई पनि स्वतन्त्र त छ आफ्नो आफ्नो जुन आफ्नो मनले होइन जुन धर्मलाई उहाँहरूले अपनाउनुहुन्छ त्यसलाई चाहिँ अब बहिष्कार छैन त्यो चाहिँ जति पनि उहाँलाई सम्मान हो भनेर संविधानमा लेखिसकेपछि त अरू धर्मावलम्बीहरूलाई कतै मनमा चोट लाग्छ कि भन्ने कुरा एक अर्को तपाईँले भने जस्तो अब यो व्यवस्थालाई चेन्ज गर्न राज संस्थालाई ल्याउनलाई हिन्दू राज्य ल्याउनलाई त त्यति सजिलो कहाँ छ र अहिले अब यो त तपाईँहरू जस्तै अब पार्टीले जितेर संविधानमा दुई तिहाई मतलब संसदमा गएर दुई तिहाई बहुमत ल्याएर संविधान चेन्ज गरेर मात्रै हुने कुरा हो यो सम्भावना छ र यो सम्भावना छ किनभने जनमानसले अहिले यो जसरी हामीले भने नि मैले एउटा लोकतन्त्र आइसकेको अवस्थामा एउटा अनुशासनविहीन भयो एउटा लोकतन्त्र भयो जहाँसुकै होइन एउटा नीति अनुशासन नभएको एउटा लोकतन्त्र आयो तर त्यसले चाहिँ एउटा अलिकति अनुशासित नभएको कारणले एउटा अभिभावकको रूपमा राज संस्था नै भन्दाखेरि पनि त्यो अभिभावकको रूपमा चाहिँ उहाँलाई राख्न सकिन्छ राजतन्त्र राज संस्था एउटा ल्याएर राख्यौँ भनेदेखि समाजमा लोकतन्त्र हुँदैन होइन त्यो चाहिँ एउटा व्यवस्था राम्रो हुन्छ व्यवस्था एउटा राम्रो हुन्छ भन्ने हाम्रो सोच किनभने पहिला राजतन्त्र हुँदाखेरि पनि हाम्रो विकास भएको थियो होइन विकास भएको पनि थियो एउटा अहिले जस्तो अहिले बाहिर हामी जहाँ हिँड्यौँ
कहाँ घटना हुन्छ कतिखेर हामीलाई थाहा हुँदैन, हामी कतिखेर यहाँ हरेक कुरा बलात्कारदेखि लिएर हरेक चोरी डकैती यो सबै कुराहरू भइरहेका छ। त्यतिखेर अलिक थिएन, त्यतिखेर चाहिँ मान्छे अलिकति डराउँथे अनि एउटा अनुशासनभित्र चाहिँ थिए, र अहिले चाहिँ त्यो नभइएको अवस्थामा एउटा राजतन्त्र नै चाहिने हो कि भन्ने एउटा त्यो ठिक छ। यो तपाईँहरूको पार्टीको कुरा अब धारणा हो, तपाईँले प्रश्न रूपमा प्रस्ट्याउने कोसिस गर्नुभयो, खुसी लाग्यो मलाई होइन। अब अन्तिममा हामी कार्यक्रमको अन्तिममा छौँ, तपाईँसँग यति राम्रो संवाद हुँदाहुँदै समय छोटो भए हुनाले मैले छुट्याउँछु। अब अन्तिममा के छ भने अब नेसनलिस्ट पिपुल्स पार्टीले त्यसो भए काठमाडौँको क्षेत्र नम्बर 1 र 5 आफ्नो उम्मेदवारी दिएको छ सङ्घीय संसदको लागि होइन, प्रदेशमा त धेरै हुनु होला, यो दुईटामा दुईटा क्षेत्रमा मात्रै दियो है, बाहिर अरूमा चाहिँ काठमाडौँ अरूमा ललितपुर जिल्लामा ललितपुरमा छ, भक्तपुरमा होला, काठमाडौँमा चाहिँ अरूमा छैन, दुईटा मात्रै छ, दुई क्षेत्र तपाईँहरू जित्नुहुन्छ? एकदम जित्छौँ हामी। जित्नुहुन्छ भन्ने के आधार छ? यहाँ त ठुला दल छ नि त, गठबन्धन, शक्तिशाली गठबन्धन छ, एमाले पार्टी छ, राष्ट्रिय प्रजातन्त्र पार्टी छ, अरू स्वतन्त्र तपाईँको दर्जनौ हिसाबका स्वतन्त्र उम्मेदवार छन्, सबलाई माथ गरेर चाहिँ तपाईँहरूले जित्न पर्यो, नयाँ पार्टी छ, कसरी जित्ने? हाम्रो चाहिँ एजेन्ट एउटा जनमानसमा अहिले मन पर्ने छ, उहाँहरूले चाहेको कुराहरू छ होइन, जसले गर्दाखेरि हामी जित्छौँ। जुन हाम्रो एजेन्टहरू उहाँहरूलाई हेर्नुहुन्छ, पढ्नुहुन्छ अनि ओ यो राम्रो छ होइन, हामी नयाँ नेतृत्व चाहिरहेछौँ, अब पुरानोले चाहिँ एउटा देशलाई चाहिँ होइन एउटा दोहन गर्नतर्फ लागिसकेको अवस्थामा हामी दिन्छौँ भोट, यो नयाँ पार्टीलाई नै दिन्छौँ हामी भोट फेर्छौँ भनेर उहाँहरूले हामीलाई भनिरहनु भएको छ। हामीले भोट माग्दा जनताले त तपाईँ घर दैलो गर्दाखेरि त्यो बताए, एकदम मैले माने, तपाईँले भनेको कुरा होइन, तपाईँहरू घर दैलोमा जानुभएको छ, मैले माने, तर तपाईँहरूको नेता पनि त त्यसरी नै गइसके पछाडि संसदमा गएपछि मान्य भए पछाडि मन्त्रीको पदमा लाग्नुहुन्न, भ्रष्टाचार गर्नुहुन्न भन्ने कुराको आश्वासन के पाइन्छ र जनताले, केही ग्यारेन्टी छ र त्यस्तो कुरा? होइन उस्तै उस्तै त हो नि सबै, होइन उस्तै उस्तै होइन, हाम्रो त एजेन्ट नै फरक छ एउटा, त्यही माथि हामीले बहुमत ल्याइन भने पनि हामी उनीहरूलाई चाहिँ जसले बहुमत ल्याएर सरकार भन्छ उसलाई खबरदारी गर्ने हाम्रो चाहिँ काम हुन्छ, खबरदारी गर्नुहुन्छ एकदमै, हामीले जुन एजेन्ट अनुसार होइन एउटाको जनताको माग अनुसार र देशले चाहेको सुशासन अनुसार चाहिँ हामी उहाँहरूलाई हामीले जुन खबरदारी गर्ने चाहिँ गर्नेछौँ। एक नम्बर क्षेत्रमा डाक्टर इन्द्रबहादुर थापा उठ्नु भएको छ, लाटो कोसेर चुनाव चिन्ह लिएर होइन त, उहाँले जित्ने सम्भावना छ भन्नुहुन्छ तपाईँ। 5 नम्बरको कुरा गरौँ एकछिन, मैले काठमाडौँ 5 डाक्टर सन्ध्या उठ्नु भएको छ तपाईँको पार्टीको तर्फबाट, महिला नेत्री युवा होइन, उहाँको सम्भावना के छ 5 होइन? उहाँ एउटा महिला, एउटा सशक्त महिला अनि एउटा डक्टर पेसामारी भएको कारणले उहाँ जित्नु भयो भने एउटा स्वास्थ्य क्षेत्रमा चाहिँ उसले उहाँले राम्रो काम गर्नुहुन्छ भन्ने हामीलाई उहाँहरूलाई मलाई लागेको छ, र त्यसले गर्दाखेरि पनि उहाँले जित्नुहुन्छ। हस् हुन्छ, तारा सुनवारजी, तपाईँ भोट माग्दा माग्दै घर दैलो गर्दा गर्दै यो मह बहुमूल्य समयमा होइन महत्त्वपूर्ण समयमा मैले यहाँ बोलाएँ, यहाँसम्म आउनुभयो, आफ्ना कुरा राख्नुभयो, यति राम्रो कुराहरू राख्नुभयो, त्यसका लागि तपाईँलाई धेरै धन्यवाद दिन चाहन्छु। हुन्छ, यहाँलाई पनि धन्यवाद। हस् आदरणीय दर्शक महानुभावहरू, आजको निर्वाचन विशेष कार्यक्रममा हामीसँग हुनुहुन्थ्यो तारा सुनवार, महिला नेत्री पनि हुनुहुन्छ, समानुपातिक उम्मेदवार हुनुहुन्छ बागमती प्रदेशबाट, उहाँ चाहिँ नेसनलिस्ट पिपुल्स पार्टीको तर्फबाट समानुपातिक उम्मेदवार हुनुभएको छ, अहिले जनताको घर दैलो जाँदा जाँदै हामी कहाँ उपस्थित हुनुभयो र हामीले उहाँका मार्मिक कुराहरू सुन्यौँ, र एउटा प्रतिनिधि पात्रकै रूपमा हुनुहुन्छ उहाँ उम्मेदवार भए पनि, कि एउटा दल छोडेर अर्को नयाँ दलमा प्रवेश गर्ने यस्ता धेरै हुनुहोला, दल अदल बदल भइराखेको होला, यो बिचमा हामीले उहाँसँग संवाद गऱ्यौँ, तपाईँलाई कस्तो लाग्यो अवश्य पनि सुझाव र प्रतिक्रिया दिन सक्नुहुनेछ। आजको लागि यो निर्वाचन विशेषबाट हामी सबै बिदा हुन चाहन्छौँ, अर्को दिन अर्को यस्तै उम्मेदवारका साथ भेट हुने बाजा गर्दै बिदा चाहन्छौँ, हेर्दै गर्नुहोला युनिभर्सल टेलिभिजन, नमस्कार।